नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। सरकार सञ्चालनको झन्डै 3 वर्ष पुग्न लागेको छ अहिले र आम मानिसहरूले समीक्षा गर्न थालेका छन्, सरकारको मूल्याङ्कन गर्न थालेका छन्। हरेक सरकारका क्रियाकलापको निगरानी आम मानिसहरूबाट, पब्लिकहरूबाट भइरहेको छ। अब भन्ने गरिएको छ कि अब सरकारको मात्रै होइन, यो झन्डै 3 वर्षको अवधिमा अब प्रतिपक्षको पनि मूल्याङ्कन गरिनुपर्छ भनिन्छ। अहिले प्रतिपक्ष साह्रै कमजोर छ, कहाँ हराएको छ केही थाहा छैन। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भ्रष्टाचार हुन्छ, आम मानिसहरू सडकमा ओर्लिन्छन्, युवाहरू सडकमा आउँछन्, प्रतिपक्ष निस्किँदैन। दैनिक रूपमा बालिकाहरू बलात्कृत हुन्छन् दर्शकवृन्द, युवाहरू सडकमा आउँछन्, प्रतिपक्ष देखिँदैन। एउटा वृद्ध चिकित्सा शिक्षाको सुधारको माग राखेर सत्याग्रहमा बस्छन् 28 दिनसम्म। आम मानिसहरूको समर्थन रहन्छ, तर प्रतिपक्ष कहीँ कतै देखिँदैन दर्शकवृन्द। हो, आजको विषय यही हुनेछ। के साँच्चै प्रतिपक्ष कमजोर भएकै हो? अब उसको मूल्याङ्कन गर्न पर्दैन, खालि सरकारको मात्रै मूल्याङ्कन हुन्छ? हो, आजको यो विषयमा कुराकानी गर्नको लागि आज हामीले नेपाली काङ्ग्रेसका एकजना सांसद, केन्द्रीय सदस्य डाक्टर दिला सङ्ग्रौलालाई यहाँ समक्ष प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दिलाजी, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार। दिलाजी, अब हरेक दिन जस्तो बालिकाहरू बलात्कृत भएको सुनिँदै आएको छ, देखिँदै आएको छ। कहाँ छ तपाईँहरू, के गरिरहनु भएको छ अहिले? यो आज हेर्दा चाहिँ श्रृङ्खलाबद्ध रूपमा 12-13 वर्षको बालिकादेखि 70 वर्षको आमासम्म बलात्कृत भएछन्। कति बलात्कार पछाडि चाहिँ हत्या भएको छ। देशैभरि यस्ता घटना चाहिँ श्रृङ्खलाबद्ध रूपमा घटिराखेका छ। हामीले कलम चलाएर हुन्छ कि विभिन्न निकायबाट सरकारको ध्यान आकर्षण गरिरहेछौँ, एउटा बहस पनि चलाइरहेका छौँ। यो हत्यारा छ, दोषी छ, यसलाई कानुनको कठघरामा उभाउनु पर्यो र चाहिँ यो दोषीलाई चाहिँ आजन्म कारावारको सजाय दिनुपर्छ भन्ने बहस पनि हामी चलाइराखेका छौँ। अहिले त आजन्म मात्रै होइन, एउटा बलात्कार गरिएको, खास गरिकन बालिका बलात्कारको केसमा मृत्युदण्डको सजाय हुनुपर्छ भनिएको छ नि, तपाईँलाई कस्तो लाग्छ? यो हाम्रो छलफल हामीले समितिमा छलफल पनि गऱ्यौँ। धेरै मान्यहरूले सभामुख लगायतको ध्यान आकर्षण पनि गरेका छौँ। यो 16 वर्ष मुनिका बालिकालाई यो बलात्कार गरेर हत्या गर्नेलाई तपाईँले भने जस्तो मृत्युदण्ड पनि दिनुपर्छ भन्ने कुरा पनि आएको छ, फाँसी दिनुपर्छ भन्ने कुरा पनि आएको छ। यसको लागि विद्यमान संविधान छ, हाम्रो कानुन छ, नेपालले अन्तर्राष्ट्रिय कानुनमा पनि हस्ताक्षर गरेका छ। त्यहाँबाट पनि विथड्र गरेर महिलामाथिको हिंसा, बालिकामाथिको हिंसा र बलात्कारको घटनालाई राष्ट्रिय बहसको रूपमा लगेर मृत्युदण्डको सजाय दिनुपर्छ भन्ने बहस पनि चलिरहेछ। त्यो बहसमा हामी पनि छौँ। को छ यो बहसमा? कसरी गर्दै हुनुहुन्छ? यो बहस एउटा चाहिँ हामी माननीयहरूको नै बहस चलिरहेछ। हाम्रो समिति, राज्य व्यवस्था सुशासन समितिमा अस्ति भर्खर बजानको घटना, जब सम्झना कामीको बलात्कारपछि हत्या भयो, गृहमन्त्रीलाई बोलाएर नै छलफल चलेको थियो। त्यस बेला नै हामीले यो कुरा उठाएका थियौँ। त्यस्तै गरेर एउटा लुज फोरम पनि बनेको छ, माननीयहरूको सभामुख लगायत सबैलाई ध्यान आकर्षण पनि भइरहेको छ। तेस्रो, यो विभिन्न प्रदेशमा पनि जुम मार्फत वेबिनार गरेर पनि एउटा चाहिँ यो दोषीलाई अब कारबाही गरेर विद्यमान कानुनले मात्रै भएन, योभन्दा अगाडि कसरी जाने भन्ने कुरामा पनि छलफल चलिरहेछ। अनि युवाहरू खास गरिकन सडकमा उत्रिएको अवस्था पनि देखिएको छ, त्यसलाई कसरी लिनु भएको छ? यसको विरुद्धमा थुप्रै घटनाहरू लिएर युवाहरू सडकमा उत्रिरहेछन्। कतिले माइतीघर मण्डलामा प्रदर्शन पनि गरिराखेका छन्। यो न्याय हराएको छ कि जस्तो पनि भइराखेको छ। राज्य कता छ भन्ने प्रश्न पनि उठ्या छ। दण्डहीनता
यति बढिसक्यो कि न्याय पाउने अवस्थै देखिएन, सर्वसाधारणको न्याय प्रणालीमा पहुँच पनि छैन। यो सबै कुरा उठाएर सडकमा गइरहँदा हामीले पनि सडकमा जानुपर्ने हो। सबभन्दा चाहिँ हाम्रो सार्वसत्ता सम्पन्न थलो भनेको सदन हो। वर्तमान सत्तारूढ दलकै आफ्नै आपसी झगडा र रगडाको कारण सदन हठात रूपले बन्द भएको छ। सदन बन्द हुँदा हाम्रो मुख पनि बन्द भयो, जनताका कुरा पनि हामीले राख्न पाएनौँ। नराख्न पाउँदा जनताको मुख पनि बन्द भएको छ। अप्ठ्यारो परिस्थिति छ। त्यो अप्ठ्यारो परिस्थितिमा कोभिड-19ले मुलुकलाई आक्रान्त पार्दा हामी सडकमा गएर आन्दोलन गर्न, सडकमाबाट ध्यानाकर्षण गर्न पनि सकिरहेका छैनौँ। तर जहाँ छौँ त्यसमा पनि यस्तै बोलेर मिडिया मार्फत विज्ञप्ति निकालेर ध्यानाकर्षण गर्ने, लबिङ गर्ने, यस बारेमा पनि सचेतक रहने, सचेतना चलाउने कार्यक्रम चाहिँ हामीले गरिरहेका छौँ। अनि तपाईँलाई लाग्छ जस्तो मृत्युदण्ड कानुन बलियो बनायो भने खास गरिकन बलात्कारका घटनाहरू कम हुन्छ भन्ने लागेको छ तपाईँलाई? यो दुईटै पाटोबाट कुरा भइरहेछ। एउटा चाहिँ यो अहिलेको मुलुकी अपराध संहिता ऐन 2074 लागू भइसकेपछि 14 वर्ष मुनिकी बालिका र 70 वर्षकी माथि आमा सहित र हरेक एज फ्याक्टरमा छुट्याएर यो सजायको कैद सजायको व्यवस्था पनि गरेको छ। नेपालको संविधानले कुनै पनि बालबालिका महिलामाथि शारीरिक यौनिक हिंसा गरिन पाइने छैन भनेर पनि उल्लेख भएको छ। तर उल्लेख भएका प्रावधान भएका कुरा कार्यान्वयन नहुँदा अहिले के आइरहेछ भने देशैभरिबाट अब तपाईँहरूको वर्तमान कानुन र संविधानलाई परिवर्तन गर्नुहोस्। परिवर्तन गरिकन यो मृत्युदण्डको सजायमा तपाईँहरू जानुभयो भने यो घटनाहरू कम घट्छन् कि भनिकन यो देशैभरिबाट आएर उठेको आवाज हो। यसलाई अगाडि लैजान धेरै कठिनाइहरू पनि छन्। संविधान संशोधन गर्नु पर्यो। त्यसको लागि संविधान संशोधन गर्नको लागि संसदभित्र आबद्ध दलहरू पनि एकबद्ध हुनु पर्यो। दोस्रो जुन अन्तर्राष्ट्रिय कानुन छ त्यसमा नेपाल सरकारले हस्ताक्षर गरेको छ, त्यहाँबाट पनि विथड्र गर्नु पर्यो। चाहने हो भने यो कुरा सम्भव छ, किनभने राष्ट्रियताको बहसमा हामी लिपुले कालापानी लिम्पियाधुराको केसमा नक्सा संशोधन गर्नको लागि सबै दल एक ठाउँमा उभिएर हामीले संशोधन पनि गरेका छौँ। त्यसैले सबभन्दा पहिला सत्तापक्ष, प्रतिपक्ष, साना दल, राजनीतिक दलहरूको एउटा राष्ट्रिय एजेन्डा हुनु पर्यो कि बालबालिका र महिलामाथि घटेको हिंसाका बलात्कारका घटनालाई कसरी कम गर्ने, कसरी न्यूनीकरण गर्ने, यही कानुन पर्याप्त छ छैन भने फर्दर के गर्ने भन्ने बहस चाहिँ अझै भएको छैन। राष्ट्रिय मुद्दा पनि बनाएका छैनन्। सरकार संवेदनशील पनि छैन। सत्ता र शक्तिको आडमा चाहिँ यो घटना चाहिँ भइरहेछ। ठिक छ। अब जिल्लाजी अहिले तपाईँले भन्नुभयो नि अहिले हामीले बोल्ने मुख थुनिएको छ, संसद बन्द छ भनेको छ नि। कङ्ग्रेसले संसद खोल्नको लागि पहल गर्ने भनेको थियो, कहाँ पुग्यो त्यो कुरा? यो संसद खोल्नको लागि पहल गर्ने भनेर केन्द्रीय समितिको बैठकमा 1/4 सांसद, 1/4 अलिकति पुग्दैन र मधेसवादी दलहरूसँग पनि सहकारी एक चरणको बैठक पनि भयो। विशेष अधिवेशन बोलाउने यो अप्ठ्यारो परिवेशमा संसदद्वारा नै हाम्रो आवाजलाई बुलन्द पारेर जनताका यावत समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने हो। केन्द्रीय समितिको बैठक पनि कोभिड-19 को कारण बार हाम्रो परीक्षण पनि भइरहेछ। त्यही बीचमा हाम्रो पूर्व कोषाध्यक्षको निधनले बैठक सरिरहेछ। केन्द्रीय समितिको बैठकबाट पारित गरेर विशेष अधिवेशन बोलाएर संसद खुलाएर यावत कुरालाई अगाडि लैजाने भन्ने कुरामा चाहिँ काङ्ग्रेस लागेको, केही ढिलाइ चाहिँ विलम्ब चाहिँ भएको छ। ठिक छ ढिलाजी, अब म विषय प्रसङ्गलाई अलिकति मोडौँ। जस्तो डाक्टर गोविन्द केसी 28 दिन सत्याग्रहमा बस्नुभयो चिकित्सा सुधारको माग राखेर। अब यसलाई निरन्तर त्यो भनौँ एउटा हस्ताक्षर भएको छ सरकार र गोविन्द केसी पक्षबाट। अब यसलाई त्यो प्रतिबद्धता पुरा गराउनको लागि कङ्ग्रेसले अबको दिनमा कस्तो भूमिका खेल्छ? एउटा यो डाक्टर गोविन्द केसी र सरकार बीच पहिला पनि सम्झौता भयो चिकित्सा स्वास्थ्य विधेयक सम्बन्धी। त्यस बेला पनि नेपाली काङ्ग्रेसले सदन र सडकमा आन्दोलन गरेकै थियो। सदन अवरुद्ध भएको थियो, जबरजस्ती पारित भयो। फेरि आज डाक्टर गोविन्द केसीले 28 दिनको अनसन पछाडि एउटा सम्झौता भएको छ। यो स्वागत योग्य हो, गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गर्यो। कतिपय हाम्रा साथीहरू हामी लगायत सबैको समर्थनै थियो, धेरै सडकमा पनि जानुभयो। अब कार्यान्वयन गर्नको लागि सरकारले कार्यान्वयन गर्छु भनेको छ, गरेन भने
यो कुरा फेरि हामीले सदन मार्फत चाहिँ उठाउनुपर्छ भन्ने मेरो मान्यता हो। काङ्ग्रेसले वादको रूपमा हेरिरहेछ, सरकारले सम्झौता गर्ने तोड्दै गर्ने उसको प्रवृत्ति छ, त्यो प्रवृत्तितिर नजाओस् भनेर एउटा वक्तव्य पनि जारी भइसकेको छ प्रवक्ताबाट। अब भन्दाखेरि आउँदा दिनहरूमा यो प्रतिबद्धता पुरा गर्नको लागि कङ्ग्रेस अगाडि बढ्छ, झकझकाइरहन्छ, झकझकाउँछ। अब एक हिसाबले हेर्ने हो भने प्रतिपक्षको भूमिका यही गोविन्द केसीहरूले गर्छन्, युवाहरूले गर्छन्, स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार हुन्छ, युवाहरू सडकमा उत्रिन्छन्, काङ्ग्रेस चुपचाप लागेर बस्छ, उसलाई बत्ती बालेर खोज्नुपर्ने अवस्था आएको छ भनेर भन्छ। त्यो कुरासँग मान्न तयार हुन्छ? खोज्नुपर्ने अवस्थै होइन। हामीले पनि संसद मार्फत जुन भ्रष्टाचार भयो, स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भयो, 10 अरबको खर्चको हिसाब किताब हामीले संसदबाट मागेका थियौँ। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका थियौँ, सातवटै प्रदेशमा पनि ज्ञापन पत्र बुझाएर ध्यानाकर्षण गरिरहेका थियौँ। र त्यही बिचमा केही समूह इनफ इज इनफ समूह पनि आन्दोलनमा गयो, कोही युवाहरू सडकमा गए होइन। यो सबै बावजुद पनि नेपाली काङ्ग्रेसले ध्यानाकर्षण गराउँदै गर्दा पनि यो बत्ती बालेर खोज्नु पर्ने बेलै छैन। संसद बन्द हुँदै गर्दा र भौतिक दूरी र सामाजिक दूरी कायम राख्ने हुनाले हामी सडकमा नजाँदै गर्दा अप्ठ्यारो परिस्थिति देखा परेछ। तर विज्ञप्ति निकालेर ध्यानाकर्षण गरेर बोलेर सरकारलाई घचघचाउने र खबरदारी गर्ने काम काङ्ग्रेसले गरेछ कि मेन कुरा के हो भने सरकार चाहिँ आफै चाहिँ अनियमिततामा रुमलिया छ। सरकार अहिले पनि तपाईँ हेरिरहनु भएको छ, हरेक दिन समाचारमा हेर्नुहोस्, आज कोभिड-19 समुदाय लेभलमा पुगिसके पछाडि कतिपय ठाउँमा आइसोलेसनै नभएर भेन्टिलेटरै नभएर मृत्युवरण गरे, अस्पताल छैन, राख्ने ठाउँ छैन। स्वास्थ्य मन्त्रालयका प्रवक्ताले बेहोस भए मात्रै अस्पताल आउनु भनिरहेका छन्। तर न्युज खोल्दै गर्दा चाहिँ यो मुलुकको प्रधानमन्त्री र सत्तारूढ दलका अध्यक्ष बीच चाहिँ मन्त्रीमण्डल कसरी फेरबदल गर्ने, कसरी भागभण्डा पुर्याउने, कसरी मन्त्रालय टुक्राउने भन्ने एजेन्डाले चाहिँ प्राथमिकता पाएछ कि। त्यसकारणले सरकारको प्राथमिकतामा अहिले विद्यमान समस्या सरकारको प्राथमिकतामा छैनन्। नेपाली जनताको बाँच्न पाउने अधिकार र उनको जीवनको सुरक्षा र जनजीविकाको सवाल पनि प्राथमिकतामा छैनन्। र यो सबै कुरालाई काङ्ग्रेसले नजिकबाट हेरिरहेछ, हामीले खबरदारी चाहिँ गरिरहेका छौँ। हो, अघि तपाईँले भन्नुभयो नि सरकार यस्तो दयनीय अवस्थामा मन्त्रीमण्डलको कसरी टुक्र्याउने, मन्त्रीहरू कसरी फेर्ने, आफ्ना व्यक्तिहरूलाई कसरी राख्ने भने जस्तै तपाईँको पार्टी सभापति पनि बेला बेलामा बालुवाटार छिर्ने, संवैधानिक परिषदमा आफ्नो नियुक्ति गराउने भन्नेमा लाग्नु भएको छ नि त। त्यसरी चुपचाप बस्नुहुन्छ कहाँ? यो बुझ्नु भएन तपाईँले। संवैधानिक परिषदमा संविधानमा विपक्षी दलको नेताको सन्तुलित भूमिकाको व्यवस्थापन गरेछ। लामो समय अगाडि हामी फर्क्यौँ, जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर एकलौटी यो परिषदमा एकलौटी आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाउन सत्तारूढ दलले चाहेकै हो। त्यही भएर प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भएकै थियो। नेपाली काङ्ग्रेसकै कारण संवैधानिक परिषद सम्बन्धी अध्यादेश फेरि फिर्ता भयो र अहिले आएपछि संविधानले व्यवस्था गरेको व्यवस्थापन अनुसार संवैधानिक परिषदमा बैठक बस्नको लागि प्रतिपक्षी दलको नेता बालुवाटार त जानु पर्यो नि। पार्टीका दलका मान्छे भन्दा पनि तटस्थ व्यक्तित्व आउन्, संविधानको मूल मर्म र मान्यता अनुरूप आउन् भनेर खबरदारी गर्न पनि त बैठकमा जानु पर्यो नि। हैन, आफ्नो मान्छेलाई राख्नु, काङ्ग्रेसलाई पनि त एउटा भाग चाहियो भनेर माग्न जाने होइन त। मिल्यो भन्ने कुरा चाहिँ होइन। काङ्ग्रेसलाई पनि एउटा भाग चाहियो, हामीलाई पनि एउटा चाहियो भनेर जानुभएको होइन र? भागको कुरा होइन, काङ्ग्रेसको कुरा पनि होइन। एज ए डेमोक्रेट कोही सक्षम व्यक्ति छन् भने तिनी मान्छे पनि त पुग्न सक्छन् नि। संवैधानिक परिषदलाई सरकारको लाचार छाया र कठपुतली बनाउनु हुँदैन। यो माथि छ भने छौँ हामीले। नेपाली काङ्ग्रेसकै बेलामा आएको संवैधानिक अख्तियार दुरुपयोग अनुसन्धान आयोग आएकै हो, संवैधानिक निकायहरू बनेकै हुन्। अब त्यो सबै निकायमा एकलौटी भर्ती केन्द्र बनाउनु त भएर नि। सक्षम व्यक्ति आउन्, दक्ष व्यक्ति आउन्, हाम्रा मान्छे होइन राम्रा मान्छे आउन् भनेर खबरदारी काङ्ग्रेसले गर्नुपर्छ। अनि त्यसमा शेरबहादुरजी चाहिँ आफ्नो मान्छे राखौँ भन्न गएको हो कि अथवा चाहिँ नि हाम्रो मान्छे राखौँ भनेर गएको? राम्रा मान्छे राखौँ भन्नुपर्छ, राम्रा मान्छे राखौँ भन्न गएको। त्यो त रामचन्द्रजीले पनि मान्नु भएको छैन नि। आफ्नो मान्छेलाई यो यति बेला समयमा चाहिँ हामीलाई पनि जानकारी नदिने आफ्नो चाहिँ नि कोर्टबाट
निकालेर नाम पेश गर्नुहुन्छ भन्नुहुन्छ नि यो त। हाम्रो पनि दबाब हो, हामी पनि भनिरहेछौँ। अब म पनि एउटा पार्टीको केन्द्रीय सदस्य र माननीय हो। मैले आज तपाईँको मिडियामा मात्र होइन, अन्य मिडियामा पनि मैले बोलेको छु। प्रतिपक्षको काम भागभण्डा खोज्ने होइन, प्रतिपक्षको काम हाम्रा मान्छे होइन, राम्रा मान्छे को हुन्, सक्षम मान्छे को हुन्, कसले चलाउन सक्छन् त्यो व्यक्ति पुग्नुपर्छ। पार्टीको भर्ती केन्द्र बनाउनु हुँदैन भन्ने मेरो मान्यता। ठिक छ, अघि पनि भनिहालियो प्रतिपक्षको भूमिका असाध्यै कमजोर देखिएको छ आम मानिसहरूको बुझाइमा पनि, साइजको कारणले मात्रै पनि होइन। एक हिसाबले यति बेला पार्टी सभापति सबैभन्दा बोल्नुपर्ने, सबैभन्दा अग्रेसिभ भएर भूमिका निर्वाह गर्नुपर्ने पार्टी सभापति कुन दोलोमा हुनुहुन्छ थाहा छैन नि अहिले। अब यो कुन दुलोमा हुनुहुन्छ भन्दा पनि यो कोभिडले गर्दा सबै तपाईँ हामी आफ्ना आफ्नै घरभित्रै छौँ जस्तो मलाई लाग्छ होइन। त्यही कारणले आज तपाईँ मार्फत म भाइबरमा छु, म नभए म तपाईँको स्टुडियोमा हुन्थेँ होला होइन, टेलिभिजनको लाइभमै हुन्थ्यो होला। यस्तो स्थिति छ, परिस्थिति छ। 2-3 चोटि कोभिड-19 परीक्षण गर्दा धेरै नेताहरूलाई कोभिड पनि भएको छ, कति चाहिँ कन्ट्याक्ट ट्रेसिङमा हुनुहुन्छ, आइसोलेसनमा बसिरहनु भएको छ। संसद बन्द हुँदा हाम्रो स्वर पनि बन्द भएको छ, सानो भएको छ। पार्टीको मिटिङबाट आवाज बुलन्द पार्न हामी सकिरहेको छैनौँ। अप्ठ्यारो परिवेशमा केही आवाज तपाईँले भने जस्तो सानो भएको छ, तर सभापतिज्यूको बोली नै नआएको, दुलोभित्र छिर्या भन्ने कुरा होइन। पार्टीबाट हिजो मात्रै खबरदारी गर्न विज्ञप्ति निस्केका छन्, खबरदारी चाहिँ भइरहेछ। अनि जसरी युवाहरूले गरेका छ नि, एउटा सोसियल डिस्टेन्स राखेर पनि आफ्नो आन्दोलनको प्रतिबद्धताहरू जाहेर गरेका छन्, त्यसरी गर्न सकिने अवस्था त रहन्छ होला नि त, किन गर्न सकिन्छ? यो त्यही गर्नको लागि पनि के छ भने पार्टीको मिटिङ हुनुपर्छ। हेर्नुहोस्, पार्टीको पनि सिस्टम हुन्छ, पास नगरिकन अगाडि जान सकिँदैन। त्यसै भएर काङ्ग्रेसले अहिलेको मिटिङमा एउटा विशेष महाधिवेशनको माग गर्ने, अर्को कुरा चाहिँ विद्यमान समस्याहरू समाधानको लागि सामाजिक दूरी कायम राखेर पनि देशव्यापी चाहिँ सडकमा उत्रिने भन्ने कुरा पनि थियो। अब त्यो पनि हामी गर्न सकिरहेको छैनौँ। यस्तै परिस्थिति चाहिँ सिर्जना भएको छ। भन्दाखेरि प्रतिपक्ष कमजोर भएको हो भन्ने भूमिकामा तपाईँलाई लाग्दैन? प्रतिपक्ष कमजोर भएको होइन, समय र परिस्थिति कोभिड-19 को अहिलेको अवस्थाले गर्दा युवाहरू गएका छन् त, जोखिम पनि त त्यतिकै छ नि त। कोभिडको पनि त आज कति बढिराखेको छ नि। आज आकाशिसक्यो, काठमाडौँ भनेको एउटा हट स्पोट बनिसक्यो भने रोक्न सकिने अवस्था छैन, आफै जोगिने बेला पनि छ। र हामीले आफै सुरक्षित रहौँ, सुरक्षित भएर बसौँ भन्ने बेलामा सडकमा प्रतिपक्ष दल जस्तो नेपाली काङ्ग्रेस सडकमा गयो भने त हजारौँ मान्छे सडकमा आउँछन् नि, त्यसले त सङ्क्रमणलाई निम्ताउँछ। समय र परिस्थितिको लागि पनि त आकलन गर्नु पर्यो नि त भन्ने कुरा मात्रै हो। त्यस कारणले प्रतिपक्ष हराएको पनि छैन। प्रतिपक्ष खबरदारी गर्ने, हामी खबरदारी गरेका छौँ। आफ्नै पार्टीभित्रको त खबरदारी सत्तारूढ दलको सरकारले सुनिरहेको छैन भने प्रतिपक्षको कुरा, नेपाली जनताको कुरा त सुन्ने कुरै भएन। त्यसै कारणले गर्दा सरकार अकर्मण्य छ, सरकार असंवेदनशील छ, सरकार जिम्मेवार छैन। त्यसलाई जिम्मेवार बनाउने भनेको प्रतिपक्ष हो। प्रतिपक्ष पनि धेरै कारणले गर्दा हामी सडकमा जान सकेका छैनौँ, सदन बन्द छ। भन्दाखेरि प्रतिपक्ष एक हिसाबले कमजोरै छ भन्ने कुरा मान्नुहुन्छ तपाईँले? छोटकरीमा चाहे मैले यो अवस्थामा चाहिँ हामी बुलन्द जुन रूपमा हुनुपर्ने हो हामी पनि जान सकेका छैनौँ। यस्तै मिडिया मार्फत मात्रै आइरहेछन्। ठिक छ, अघि सरकारले तपाईँले भनिहाल्नुभयो कङ्ग्रेसले एउटा विशेष अधिवेशनको माग गर्दैछ भन्नुभयो, त्यो कुरा अहिले फेरि गरौँला, एकैछिन जारी राखौँला यो विषयमा। डिलाजी एकैछिन हामीसँग सम्पर्कमा बस्दिनु होला। एकैछिनको विश्रामपछि हामी पुनः तपाईँसँगको सम्पर्क गर्नेछौँ तपाईँलाई, एकैछिनको विश्रामपछि। दर्शकवृन्द, फर द लेट ट्युनर्स, यदि यहाँहरूले भर्खरै इमेज च्यानल ट्युन गर्नुभएको छ र अलगधार इमेज च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँहरू हेर्दै हुनुहुन्छ अलगधार। अलगधारमा हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री, सांसद तथा केन्द्रीय सदस्य डाक्टर डिला सौराला। डिलाजी फेरि स्वागत गरे तपाईँलाई। हस्, धन्यवाद। डिलाजी, अब तपाईँहरूको महाधिवेशन अब फागुनबाट टर्यो होइन? अब यो एक प्रकारले सर्या जतिकै हो, अर्को क्यालेन्डर आएको छैन, तर हाम्रो कार्यतालिका पुरै प्रभावित भइसक्यो। फागुनमा हुने स्थिति नै छैन। क्रियाशील नवीकरण र वितरण सबै रोकिरहेछ।
एक हिसाबले पार्टी सभापतिलाई फेरि चिट्ठा पर्यो भनेर भन्दा हुन्छ। यो चिट्ठा पर्ने कुरै होइन, यो समयले त्यस्तै गरिरहेको। यो अब नयाँ कार्यतालिका ल्याउने भन्दा बैठक बस्न पनि 2-3 चोटि हामीले पिसिआर चेकिङ गरेर पनि हामी फेरि जुट्न सकिरहेको छैनौँ। देखा परेको परेछ, डर छ सङ्क्रमणको, त्यही कारणले गर्दा प्रभावित चाहिँ भइसक्यो। अब नयाँ कार्यतालिका अनुसार चाहिँ जानुपर्छ। तर अब विभाग चाहिँ गठनहरू भटाभट पार्टी सभापतिले गरिरहनु भएको छ नि, होइन? कसरी लिनु भएको छ यसलाई? अब विभाग पार्टी सभापतिले गर्नु भएको छ, धेरै साथीहरूले जिम्मेवारी भूमिका पनि पाउनु भएको छ, होइन? भूमिका विहीन हुनुहुन्थ्यो। एकातर्फ यो राम्रै पक्ष पनि हो। दोस्रो कुरा चाहिँ विधानले पार्टी सभापतिले 6 महिनाभित्र यो विभाग गठन गरिसक्नुपर्ने प्रावधान पनि छ। यो ढिलो पनि भएको छ। यही विभाग गठनलाई ल्याएर वरिष्ठ नेता लगायतले आफ्ना केही असन्तुष्टिहरू नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा दर्ता गराउनु पनि भएको छ। अबको केन्द्रीय समितिको बैठकले यसको सेरोफेरोमा सबै कुराको निर्कोल सभापतिज्यूले यस बारेमा सम्बोधन गर्नु होला, आशा गरौँ। भन्दाखेरि अब अघि तपाईँले भनिहाल्नुभयो यो 6 महिनाभित्र गठन गरिसक्नुपर्ने विभाग सिद्धिएको 6 महिना थपिएको वर्ष दिन भनौँ न मा पनि 6 महिना नागिसकेपछि बाँकीको 6 महिना अवधिमा ढिलो भयो, मागिया छ, होइन? बोरिया छ। यसलाई कसरी लिनु भएको छ साँच्चै तपाईँले? ढिलो चाहिँ ढिलो भएको छ। अब यो दुईटै पाटो छ। एउटा एकदम ढिलो भयो, समयमै गर्नु पर्थ्यो। समयमै नै हामीले राष्ट्रिय 3टा इलेक्सन पनि फेस गर्यौँ, निर्वाचन, होइन? र यो आन्तरिक कुरा गरेको भए देशभरिका कार्यकर्ताले अझ ऊर्जा आउँथ्यो, अझ जाँगर हुन्थ्यो, अझ सङ्गठन बढ्थ्यो होला। ढिलो चाहिँ सभापतिजीले गर्नु भएको छ। समय अवधि चाहिँ गुज्रेकै छ, तर पनि जो साथीभाइले जिम्मेवारी पाउनु भएको छ खुसी हुनुहुन्छ, काम गरिराख्नु भएको छ। तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ नि तपाईँहरू? यसलाई टिप्पणी गरेर के गर्नु? हजुर, तपाईँ चाहिँ कति खुसी हुनुहुन्छ नि? म चाहिँ केही जिम्मेवारीमा छैन, खुसी र बेखुसीको मूल्याङ्कनको कोसीमा म छैन। म किनभने म विभागै छैन, हाम्रो अर्कै जिम्मेवारीमा छौँ, होइन? हामी जनप्रतिनिधि छौँ, माननीय छौँ, आफ्नो भूमिकामा छौँ। अब के लाग्छ तपाईँलाई, साँच्चै कङ्ग्रेसभित्र केही चेन्जेसहरू हुने सम्भावना के देखिन्छ कि अथवा फेरि घुमिफिरी उही शेरबहादुरजी र रामचन्द्रजीमै? मूल्याङ्कन गर्दै गर्दा चाहिँ अहिलेको झगडा त आफूभित्रको झगडा होइन नि त। मुलुकको परिस्थिति जटिल छ। एउटा चाहिँ माओवादीको सङ्क्रमण एकदम बढिराखेको छ, सरकार अकर्मण्य छ, जनता रोग र भोबाट अक्रान्त छन्, एक गाँस खानको लागि टुडी खेलमा लाम लाग्छन्, होइन? विदेशबाट आएका नेपाली फेरि नै विदेश फर्किँदै रुँदै फर्किँदैछन्, रोजगारीको कुनै सम्भावना छैन। महिलामाथिको कुरा गर्नुहुन्छ भने त हाम्रो त अस्मिता हरेक दिन महिला दिदीबहिनी बालबालिकाको अस्मिता लुटिएको छ। अप्ठ्यारो परिस्थितिमा जिम्मेवार प्रतिपक्ष भएर गएर जानुको सट्टा आफै भित्रमा आन्तरिक कुरा लिएर द्वन्द्व गर्नु हुँदैन जस्तो मलाई लाग्छ। र 14औं महाधिवेशनमा उभिँदै गर्दा नेतृत्वको लागि केही कुराहरू उठ्छन्। ती कुराहरू असन्तुष्टि छ भने महाधिवेशनमा एजेन्डाको रूपमा लिएर जानुपर्छ जस्तो लाग्छ। अब के छ, पुस्ता परिवर्तन हुन्छ कि त्यसैमा घुम्छ? अब हामी त काङ्ग्रेसभित्र आमूल परिवर्तन र रूपान्तरण र पुस्तान्तरण पनि भनिराखेका छौँ, होइन? रूपान्तरण र पुस्तान्तरणभित्र त मैले चलाएको बहस म वेबिनारमा पनि चलाइराखेका छु। हामीले चाहेको चाहिँ अहिले महिलाको प्रतिनिधित्व मात्र होइन, नेतृत्व पनि भनिराखेका छौँ, होइन? युवाहरूले हामी भनिरहनु भएको छ, महिलाले हामी भनिरहेछौँ। अब र नेपाली काङ्ग्रेसभित्र लगानी गर्ने रामचन्द्र दाई शेरबहादुरको पुस्ताले पनि हामी भनिरहनु भएको छ, बिचका पुस्ताले पनि हामी भनिरहनु भएको छ। अब 12-13वटा सभापतिको उम्मेदवार देखिनु भएको छ। त्यसै कारणले गर्दा अहिलेको बहस चाहिँ नेतृत्व भन्दा पनि नीतिमा आधारित रहेर बहस चलायौँ भने त्यो नीति र एजेन्डाले समग्र अहिले मुलुकको नेपाली जनताको चाहना र भावना, समग्र कार्यकर्तामा नयाँ ऊर्जा थप्ने खालको नीतिको बहस ल्यायौँ भने त्यो नीतिभित्र चाहिँ नेतृत्व स्वतः आउँछ भन्ने चाहिँ मेरो एजेन्डा। भन्दाखेरि नेतृत्वमा परिवर्तन हुने सम्भावना देख्नुहुन्छ लागेको छ? अब चाहिँ रामचन्द्रजी अथवा चाहिँ शेरबहादुरजीले मात्रै कङ्ग्रेसलाई चलाउने होइन, अब साँच्चै नयाँ पुस्ताहरूले चाहिँ नि लिड गर्नुपर्छ भन्ने लाग्छ? धेरै ध्रुवीकरण हुन्छ जस्तो लाग्छ मलाई। अहिलेको राजनीति यही नै म भन्न सक्ने अवस्थामा छैन। यसको निर्कल 14औं महाधिवेशनमा
आउने महाधिवेशन प्रतिनिधि कसरी चयन भएर आउँछन् त्यसमा निर्धारित गर्छ। तर चाहिँ यो तपाईँले भने जस्तो 13औं महाधिवेशनका विद्यमान गुटहरू मात्रै जीवन्त रहन्छन् भन्ने पक्षमा छैन। धेरै गुटहरू चाहिँ ध्रुवीकरण हुने, पोलराइजेसन हुने, नयाँ नयाँ गुट बन्ने यस्तो खालको सम्भावना पनि काङ्ग्रेसभित्र चाहिँ म देखिरहेको छु। त्यसले कङ्ग्रेसलाई अन्ततः फाइदा गर्छ कि बेफाइदा गर्छ? यसले फाइदै गर्छ। अधिवेशनभित्र लोकतान्त्रिक पार्टीभित्र स्वस्थ आन्तरिक लोकतन्त्रमा स्वस्थ रूपले प्रतिस्पर्धा हुनु राम्रो कुरा हो। यो अहिलेको महाधिवेशनको लागि चाहिँ लबिङ हुनु, आफ्ना गुट बन्नु र परम्परागत गुटहरू भत्किनु, नयाँ नयाँ बन्नु होइन, यो सबैले आफूलाई नेतृत्व गर्नलाई उभाउनको लागि सबैलाई छुट छ नि त। महाधिवेशन हो नि त, सबैले पार्टीभित्र लगानी गरेका छन् भने विभाग गठन पनि हुनु स्वाभाविक रूपमा म लिन्छु। तर चाहिँ अब नेतृत्व कसको आउँछ भन्ने स्थिति छैन। अधिवेशनको सुरु नै भएको छैन, प्रक्रियामै सुरु भएको छैन। अघि तपाईँले भन्नुभयो नि विभाग गठन पनि एक हिसाबले शेरबहादुरजी आफू बलियो हुनलाई गरिएको हो भन्ने कुरा तपाईँलाई लाग्दैन? अब यस्तो टिप्पणी भित्र मेरो म छैन। अब यो रामचन्द्र दाई शेरबहादुर दाईलाई नै होला यो। अब यो किनभने अब कसलाई बलियो हुने भन्दा पनि देशभरि कार्यकर्ताले जिम्मेवारी पाएका छन्। अब राम्रै पनि देखिया छ। दोस्रो कुरा चाहिँ विभाग गठनमा चाहिँ 6 महिनाभित्र गर्नुपर्ने ढिलो किन भयो, विधि र नीति पनि मिचिया छ कि। त्यस कारणले दुवै नेताहरू मेरो लागि आदरणीय हुनुहुन्छ। यो खालको बहसमा सायद मेरो टिप्पणी छैन। तपाईँ जस्तो भनौँ न एउटा पिएचडी गरेको डक्टर पनि हुनुहुन्छ, अर्को कुरा युवा हुनुहुन्छ, धेरै युवाहरू छन् कङ्ग्रेसमा। अब ती व्यक्तिहरू पनि एउटा समयदेखि नै रामचन्द्र पौडेलजीको फेरो समात्ने, दाउराको फेरो समात्ने, कोही चाहिँ नि शेरबहादुरजीको दाउराको फेरो समात्ने भनेर मात्रै आफू भर्याङ चढेर माथि जाने पक्षमै छन् कि यो पटक अलिकति परिवर्तन जस्तो लागेको छ तपाईँलाई? साँच्चै होइन अब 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 उनीहरूले रेस्ट गर्नुपर्छ, अब हामी नेतृत्वमा आउनुपर्छ भनिसके। यो फेरो पकडेर गर्ने राजनीतिको अन्त्य हुनुपर्छ भने हो होइन र? अब राजनीतिमा हामीले पुस्तान्तरण रूपान्तरणको दुईटै कुरा खोजेने, आमूल परिवर्तनको कुरा पनि खोजेने। लिडरसिपमा त आउनलाई त प्रतिस्पर्धा त गर्नु पर्यो नि त। म सक्छु भनेर अगाडि आउनु पर्यो। तर त्यो देखिरहँदा चाहिँ युवा पिँढीहरूमा जुन एकता, मेलमिलाप, सहकार्य, सहमति, छलफल हुनुपर्ने हो, त्यो भित्रभित्र त भइरहेको छ। बाहिरी आकार लिने गरी अझै चाहिँ आएको छैन। सायद महाधिवेशनसम्म आउला होइन। अब युवाहरूमा साँच्चै अब एकजुट भएर आउन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँहरू? युवाहरू एक हुने चाहना सकिने छ, तर चाहिँ अहिले मान्छे बोलिराखेका छैन, चुपचापै छ। भन्दाखेरि चुपचाप छ। अधिवेशन नहुँदा चाहिँ चर्को चर्को स्वरमा बोल्ने सबै देख्नु भएको छ तपाईँ, युवा नेता सबैजना। अधिवेशन आइसकेपछि खै चुपचापै देखिरहेको छु। भन्दाखेरि एउटा झुन्डमा लागेकै छन्, अलि पनि लागेकै छन्। त्यो तपाईँले भने जस्तो झुन्डा छोडेका छैनन्, आफ्नो झुन्डामा छन्, भित्रभित्र लागेकै छन्, के गरिराखेका छन्। तर चाहिँ अलिकति महाधिवेशनको अर्को क्यालेन्डर भएर अधिवेशन हुने सुनिश्चितता भयो भने तपाईँले भने जस्तो खालको चाहिँ फिगरहरू बाहिर आउने, त्यो खालको ध्रुवीकरण देखिने अलिकति अगाडि आउँछ होला। छोटकरीमा भन्नु त अघि तपाईँले भन्नुभयो नि एउटा रूपान्तरण अर्को पुस्तान्तरण, यसको व्याख्या गर्नुहोस् एकदमै छोटकरीमा, के हो यो? एउटा रूपान्तरण भनेको मैले के हो भने काङ्ग्रेस हामीले राजनीति, लोकतन्त्र र समाजवाद हाम्रो नीति लिएर मात्रै अगाडि गयौँ होइन। समय सापेक्ष नयाँ नयाँ एजेन्डाहरू पनि छन् नि त। त्यसलाई आत्मसात नगर्दै गर्दा जनताले हामीलाई विश्वास गरेनन्, कम्युनिस्टलाई विश्वास गरे, हामी प्रतिपक्षी भयौँ। त्यस कारणले समय सापेक्ष जनता केन्द्रमुखी बनाउने एजेन्डाहरू लिएर पनि काङ्ग्रेसमा रूपान्तरण हुनु पर्यो। अलिकति परिवर्तित सन्दर्भमा परिवर्तित भूमिका लिएर काङ्ग्रेस जानुपर्छ। त्यो रूपान्तरण हुन जरुरी छ। पुस्तान्तरण भनेपछि अर्को पुस्तामा जानु पर्यो। अब यहाँ काङ्ग्रेसभित्र 2-3टा पुस्ता रहेछ क्या। एउटा शेरबहादुर दाई र रामचन्द्र दाईको पुस्ता छ होइन। त्यस पछाडिको पुस्ता पनि शशाङ्क कोइराला, प्रकाशमान दाईहरूको पुस्ता। त्यस पछाडिको हाम्रो पुस्ता होला। हाम्रो पछाडिको गगनको पुस्ता, विश्वप्रकाशको पुस्ता पनि छ होइन। विरासतको पुस्ता र विरासत बाहेकका पुस्ता हैन। अहिलेको लिडरसिप चाहिँ सम्मिश्र नै होला हैन।
चाहिँ बहसै चलाउनु पर्छ। यो पुस्तान्तर रूपान्तरण दुइटैको ठिक बहस। छ जिल्लाजी, अब मैले अन्तिम राखेँ। जस्तो अब अहिले एउटा कर्णाली प्रदेशमा जीवनबहादुर साईले एउटा कुरा पोस्ट गर्नुभएको छ, तपाईँलाई याद भयो कि भएन? जस्तो उहाँले भन्नुभएको छ, हुम्लामा चिनले जमिन मिचेको कुरा मैले प्रमाणित गरेको छु, प्रमाण छ मसँग। र यो कुरालाई लिएर भनौँ सरकारले एउटा समयमा त्यहाँको सहायक सिडिओले चिनले हाम्रो जमिन मिचेको हो भनेर बोल्दाखेरि उनीमाथि स्पष्टीकरण सोधियो, सिडिओलाई अलिकति धम्काइयो, तर्साइयो। उहाँहरू नआउँदैखेरि यहाँनिर परराष्ट्र मन्त्रीले चाहिँ नि होइन चिनकोले सीमा मिचेको छैन भनेर बोलियो, तर त्यो झुट बोलिया छ। अब मैले फोटोदेखि लिएर सबै कुराहरूको प्रमाण राखेको छु। म नेपाली कङ्ग्रेसमा पठाउँछु यो, र इन्टरनेसनल कोर्टसम्म पनि आवश्यक पऱ्यो भने पठाउँछु भनेर जीवनबहादुर साईले, तपाईँको कङ्ग्रेसको सांसद, प्रदेशसभा सांसदले भन्नुभएको थियो। यो चिजलाई तपाईँहरूले कसरी लिनुहुन्छ र कसरी अगाडि बढाउनुहुन्छ? यो कुरालाई नै जीवनबहादुर साईको जब ट्विट आयो, यो न्युज बाहिर आयो, म चाहिँ राज्य व्यवस्था सुशासन समितिमा गृह मन्त्री, परराष्ट्र मन्त्री सहितको छलफल थियो यस सीमा विवाद। एउटा कुरा तपाईँले भने जस्तो चिनले पनि आफ्नो भवन बनाएर जुन जमिन मिचिया छ हुम्लाको, त्यो बारेमा जीवन साईले राखेको कुरा पनि मैले कोट गरिकन परराष्ट्र मन्त्रीलाई मेरो सवाल जवाब थियो। काङ्ग्रेस त यस बारेमा अहिले केही बोलेको छैन, तर हामी मान्नेहरू बोलिरहेछौँ के। र बोल्दै गर्दा परराष्ट्र मन्त्रीले त्यही बैठकमै भन्नुभएको थियो, यो हामीले अनुगमन गर्ने, अनुसन्धान गर्ने टोली पुरानो नक्सा हेरेर, पिलर हेरेर गरे हो, चिनले मिचेकै छैन, यो अभिव्यक्ति छुटो भने के परराष्ट्र मन्त्री। यो तपाईँले भनेको कुरा चाहिँ परराष्ट्र मन्त्रीले हाम्रै अगाडि हाम्रै मिटिङमा पनि भनेका छन्। भन्दाखेरि अब उहाँले भन्नुभएको छ, म चाहिँ नि पार्टी कार्यालयमा यो दर्ता गराउँछु, त्यसपछि आवश्यक पऱ्यो भने अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुर्याउन प्रयास गर्नेछु भनेर भन्नुभएको छ होइन? कङ्ग्रेसले यसलाई अगाडि बढाउला कि अथवा चाहिँ नि यो मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनताको लडाइँमा काङ्ग्रेस अहिले पनि अग्रमोर्चामा उभिनुपर्छ। हामी दक्षिणतिरको भारतले हाम्रो भूमि मिचिया छ, त्यसको लागि हामी राष्ट्रिय धरातलमा उडेर एउटा नक्सा पनि हामीले परिवर्तन गरिसकेका छौँ। हामीले सोधेका छौँ यो नक्सामा मात्रै आउने कि भूमि फिर्ता हुने हो। उत्तर चीनतर्फ पनि थुप्रै ठाउँमा कुरा आछन्, तपाईँले भने जस्तो हुम्लाको कुरा पनि आछ, चीनसँगको मिचेर नै भवन बनाइया भन्ने कुरा बाहिर आएको छ। जब जीवनबहादुर साईले काङ्ग्रेसभित्र लग्नुभयो भने यो कुरा चाहिँ सदनभित्र पनि हामी उठाउँछौँ, त्यहाँभित्र पनि लबिङ गर्छौँ। सत्य तथ्य कुरा आउनुपर्छ, सरकारले भनेर मात्र हुँदैन। भन्दाखेरि परराष्ट्र मन्त्रीले भनौँ उहाँले भन्दै हुनुहुन्थ्यो, परराष्ट्र मन्त्रीले भनिसक्नुभयो मिचेकै छैन, सबै हामीले अनुगमनमा गएर फर्किँदा नफर्किँदैखेरि नै एक हिसाबले सहायक सिडिओलाई स्पष्टीकरण सोधियो। सिडिओको भरमा मात्रै तपाईँले पठाएर बुद्धिनारायण श्रेष्ठ सीमाविदसँग पनि हामीले छलफल गरेका थियौँ। उहाँले भन्नुभयो सीमा जस्तो संवेदनशील कुरालाई सिडिओको कुराको भरमा सरकारका मन्त्रीहरूले विज्ञप्ति निकाल्नु हुँदैन, बोल्नु हुँदैन, अध्ययन गर्नुपर्छ। पिलर नम्बर 11 हरायो भनिरहेछन्, के हो भन्ने कुरा भएको थियो। त्यसपछि हाम्रो परराष्ट्र मन्त्री र गृह मन्त्रीसँगै छलफल चल्यो। मैले नि यो जिज्ञासा उहाँलाई राखेका थिएँ, उहाँ होइन यो झुटो कुरा हो भने हो। अघि जस्तो भन्नुभयो नि, उहाँले त एउटा कुरा भन्नुभएको छ, त्यो पिलर जुन हराइया थियो त्यो पिलरको ठाउँमा पछि फेला परियो जुन भनियो, त्यो पिलर नयाँ हो, त्यो चिल्लो छ भन्नुभएको छ। 11 नम्बरको पिलर फेला परिसक्यो हो, तर त्यो नयाँ पिलर हो, त्यो पुरानो पिलर होइन, त्यो नयाँ पिलर हो भनेर उहाँले भन्नुभएको छ। आफ्नै सीमामा आफ्नो बिल्डिङ बनाएको नेपालको होइन भन्नुभएको छ हो। अब यो कुरालाई अगाडि बढाउनुहुन्छ नि तपाईँहरूले, कि चुपचाप लागेर कानमा तेल हालेर बस्नुहुन्छ तपाईँहरू? होइन, चुप लाएर बस्दैनौँ, किन बस्ने? हामी समितिमा सोधिने रहेछौँ, सदन लगाएपछि तपाईँ सुन्नुहुन्छ। हस् जिल्लाजी, अलगधारलाई यति धेरै जानकारी गराउनु त्यसलाई धेरै धेरै धन्यवाद यहाँलाई। हस् धन्यवाद। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री, सांसद तथा केन्द्रीय सदस्य डिला सङ्ग्रौला अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।